फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगर चाबा हिल काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँहरुलाई फ्रन्टलाइन शोमा। दर्शकवृन्द, देशको आन्तरिक गरिबी घटाउन र आन्तरिक विकासमा टेवा पुर्याउने एउटा महत्त्वपूर्ण अङ्ग हो सहकारी। सहकारी क्षेत्रभित्रका विभिन्न डाइमेन्सन्सलाई केलाउने प्रयास गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ आन्तरिक राजस्व विभागका पूर्व उपमहासचिव तथा सहकारी विभागका रेजिस्ट्रार झलकराम अधिकारीज्यू। झलकजी, स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। नमस्कार। झलक सर, अब यहाँले विभिन्न सरकारी निकायको उच्च पदमा बसेर राष्ट्रको सेवा गरिसक्नु भएको छ। अब हाल अहिले सहकारी विभागमा रेजिस्ट्रार हुनुहुन्छ। अब सहकारी विभागलाई आम सर्वसाधारणले बुझ्ने भाषामा व्याख्या गर्नुपर्दा यहाँले कसरी व्याख्या गर्नुहुन्छ? सहकारी विभाग नेपालको सबभन्दा जेठो विभाग हो। 2010 सालमा स्थापना भएको विभाग हो र अहिले सहकारी आन्दोलनले 68 वर्ष पार गरिसकेको छ। सहकारी विभागलाई सामान्य अर्थमा बुझ्ने हो भने खास गरी सहकारी सङ्घ संस्थाहरूलाई नियमन गर्ने, अनुगमन गर्ने र यसलाई समष्टिगत आर्थिक स्थायित्व कायम गर्नेतर्फ केन्द्रित गर्ने हिसाबले सहकारी विभागको स्थापना भएको देखिन्छ। र सहकारी विभागले वास्तवमा अर्थतन्त्रका मेजर 3वटा खम्बाहरू हुने गर्छन्। पहिलो भनेको सार्वजनिक हो, दोस्रो निजी हो र तेस्रो चाहिँ सहकारी क्षेत्र हो। र हाम्रो संविधानले पनि सहकारी क्षेत्रलाई आर्थिक अर्थतन्त्रको मेरुदण्ड मानेको अवस्था छ। र यही सहकारी क्षेत्रमा जहाँ त्यसो भए सहकारी क्षेत्रभित्र यतिका धेरै राजनीति किन त? सहकारी क्षेत्र वास्तवमा धेरै नागरिकहरू सदस्य भएको क्षेत्र हो। तथ्याङ्कको हिसाबले भन्नुपर्दा 26,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरूमा 73 लाखभन्दा बढी व्यक्तिहरू सदस्य छन्। र 73 लाख व्यक्तिहरू सदस्य भइरहँदाखेरि उहाँहरूको पृष्ठभूमि कुनै न कुनै राजनीतिबाट आउने नै भयो। त्यसले गर्दा त्यहाँ राजनीतिक प्रभाव पनि देख्न सकिन्छ। मलाई चाहिँ के लाग्छ भने समाजको एउटा वर्ग यो क्षेत्रसँग सम्बन्धित छ। तर सारमा चाहिँ के भन्न सकिन्छ भने विभिन्न राजनीतिक आस्था वा विभिन्न वर्ग सबैलाई समेट्ने एउटा साझा फोरम भने सहकारी हो। तर त्यसो भए सहकारीले हामीले राजनीतिक थलो भनेर बुझ्ने कि एउटा व्यापारिक संस्था भनेर बुझ्ने? सहकारीले व्यापार गर्दैन, यो कुरा गलत बुझाइयो। सहकारीका आफ्ना सिद्धान्तहरू छन्। सहकारी भनेको सहकार्यमा आधारित संस्था हो। यसले व्यापार गर्नु हुँदैन। यसले आफूमा आबद्ध सदस्यहरूको हितको निमित्त आफ्नो काम गर्ने हो। त्यसले गर्दा सहकारीले व्यापार चाहिँ गर्दैन। राजनीतिक बात पनि सहकारीमा देखिँदैन। यद्यपि विभिन्न राजनीतिक पृष्ठभूमिका मान्छेहरू सहकारीमा आबद्ध छन्, त्यसमा चाहिँ कुनै विमति छैन। तर जब सहकारी संस्थाभित्र उहाँहरू प्रवेश गर्नुहुन्छ, सहकारी संस्थाभित्र प्रवेश गर्दै गर्दा उहाँहरूले राजनीति गर्नुभएको छ भन्न म चाहिँ मान्न तयार छैन। सहकारीले राजनीति गर्दैन वा व्यापार गर्दैन भनेर, त्यसो भए त सहकारीले उच्चतम ब्याज दरमा ऋण प्रवाह गरिरहेको छ। अब यो ब्याज दरलाई, यो सेवा शुल्कमा यहाँहरूले कसरी अनुगमन गर्नुभएको छ? यसमा वास्तवमा बुझ्नुपर्ने कुरा के हो भने सहकारी संस्थाहरूलाई आफ्नो ब्याज दर तोक्ने अधिकार छैन। हाम्रो सहकारी ऐन 2074ले यसको बारेमा स्पष्ट व्यवस्था गरेको छ। सहकारी संस्थाहरूले अधिकतम कति ब्याज दर लिने, ब्याज दरको स्प्रेड कति हुने, कति सेवा शुल्क लिनु पाउने भन्ने कुरालाई सहकारी विभागले गत वर्ष नै निर्देशन मार्फत जारी गरिसकेको छ। अहिलेको सन्दर्भमा हामीले 14.75% सन्दर्भ ब्याज दर तोकेका छौँ र यो ब्याज दरको फरक डिपोजिट लिने र लेन्डिङको ब्याजको फरक 6%भन्दा बढी गर्न पाइँदैन। 1% सेवा शुल्क हामी निर्धारण गरेका छौँ। योभन्दा बढी मैले भन्दैछु, योभन्दा बढी सहकारी संस्थाले लिने अधिकार छैन। यदि यहाँलाई कुनै सहकारी संस्थाले योभन्दा बढी ब्याज लिएको, सेवा शुल्क लिएको कुनै जानकारी छ भने हामीलाई यहाँबाट तुरुन्तै सूचना दिनुहोस्। सहकारी विभागले तुरुन्तै कारबाही गर्न तयार छ। तर यो सन्दर्भ ब्याज दर लागू भएको 76 सालपछि हो। 76 सालभन्दा अगाडिको लेन्डिङमा यो ब्याज दरको सीमा थिएन। 76 साल माघपछि चाहिँ हामीले चाहिँ जुन परिपत्र जारी गऱ्यौँ त्यसपछि यो ब्याज दरको सीमा छ। म दावाका साथ के भन्न सक्छु भने राष्ट्रिय स्तरका
स्तरका सहकारी संस्थाहरू जो सहकारी विभागको अनुगमनको दायरामा छन् उहाँहरूले 14.75 भन्दा माथि लिएको हामीले फेला पारेका छैनौँ। समस्या प्रदेशमा छ। प्रदेशका सहकारीहरूमा अझै नियमन कडाइका साथ गर्न सकिएको छैन। जेसुकै भए तापनि कुनै पनि सहकारी संस्थालाई, चाहे त्यो स्थानीय सरकारको सहकारी संस्था होस्, चाहे प्रदेश स्तरको होस्, चाहे राष्ट्रिय स्तरको होस्, उसलाई सहकारी विभागले तोकेको सन्दर्भ ब्याज दरभन्दा बढी ब्याज दिने अधिकार छैन। यदि कसैले ब्याज दिन्छ भने त्यो दण्डनीय हुन्छ। हामी तुरुन्तै कारवाही गर्छौँ। तर त्यतिका ब्याज दर 14% ब्याज दर भनेको 14.75 यो भनेको एकदमै हाई ब्याज दर हो। अब किसानहरूले मेहनत गरेर जोडेको वा किसानहरूले कुनै पनि मेहनतका लागि लिएको ऋणमा यतिका धेरै ब्याज दर, यतिका 1% सेवा शुल्क राख्नलाई यो नियतिले दिन्छ सर? होइन, यो बुझाइ गलत भयो सर। सहकारी संस्थाका ग्राहक हुँदैनन्, बैङ्कका ग्राहक हुन्छन्। सबैभन्दा बुझ्नुपर्ने कुरा हो, सहकारी संस्थाका ग्राहक हुँदैनन्। सहकारी संस्थाका ग्राहक हुँदैनन्, सदस्य हुन्छन्। सबैको समान सहभागिता हुन्छ, लोकतान्त्रिक निर्णय हुन्छ। सबै बसेर निर्णय गर्नुपर्छ। सदस्यभन्दा बाहिर लगानी गर्न पाउँदैन सहकारीले। आफ्नो सदस्यभन्दा बाहिर लगानी गर्न पाउँदैन। सन्दर्भ ब्याज दरभन्दा माथि नहुने गरी सबै सदस्यहरू बसेर साधारण सभा मार्फत ब्याज दर तोक्ने हो। त्यसमा सबै सदस्यहरूको समान सहभागिता र लोकतान्त्रिक नियन्त्रण कायम रहेको हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ तपाईँको बैङ्कको अर्थमा, वाणिज्य बैङ्कको अर्थमा बुझ्नु भएन। वाणिज्य बैङ्कको फाइदा त्यसका सीमित व्यक्तिहरू, सेयरहोल्डरले लिन सक्छन्, तर सहकारी संस्थाको फाइदा त्यसका सदस्यहरूले लिने हुन्। सहकारी संस्थामा ग्राहक नभएको हुनाले सहकारी संस्थाका मेम्बरहरू सहकारी मापदण्डभित्र रहेर निर्धारण गरेका विषयहरूलाई अन्यथा भन्न मिल्दैन सर। हाम्रा किसानहरू कतिको पर्सेन्टेजमा चाहिँ सहकारीसँग आबद्ध हुनुहुन्छ त? त्यो सहकारी संस्थाभित्र सबैले ऋण लगानी गर्दैनन्। म फेरि स्पष्ट गर्न चाहन्छु, सहकारी संस्था भनेको बचत तथा ऋण कारोबार गर्ने संस्था मात्रै होइन। सहकारी संस्था भनेका बहुउद्देश्य सहकारी संस्था हुन्। किसानहरू मिलेर सहकारी संस्थामा आबद्ध हुँदै गर्दा उहाँहरूले सामूहिक उत्पादन गर्नुहुन्छ, सामूहिक बजार खोज्नुहुन्छ। त्यसमा चाहिँ लेन्डिङको कुरा आउँदैन। यहाँले भनेको चाहिँ समस्या कहाँनिर हो भने 26,000 सहकारी संस्थाभित्र 5,000 भन्दा बढी बहुउद्देश्य सहकारी संस्था छन्। 14,000 भन्दा बढी बचत तथा ऋण सहकारी संस्था छन्। यही बचत तथा ऋण सहकारी संस्थाले लगानी गर्ने हुन्, लेन्डिङ दिने हो, ऋण दिने हो। अरू सहकारी संस्थाले उत्पादनसँग सम्बन्धित काम गर्छ। त्यसले गर्दा गाउँघरमा किसानहरू, होइन म भनिहाल्छु, म स्पष्ट गरिहाल्छु, किन यहाँले चाहिँ गाउँलाई फोकस गर्नुभएको छ। म थोरै अलि स्पष्ट गर्छु। गाउँका किसानहरूले बनाउने सहकारी संस्था भनेको उत्पादनमूलक सहकारी संस्था हो, सामूहिकतामा आधारित सहकारी संस्था हो। सामूहिक खेती गरेर सामूहिक खेतीको परिवर्तन गर्ने, जस्तो एउटा डायरी उद्योग सञ्चालन गर्नु पर्यो भने किसानहरू मिलेर डायरी उद्योग सञ्चालन गर्नुहुन्छ, हामी त्यसमा अनुदान दिन्छ। त्यसले गर्दा किसानहरू मिलेर गठन गरेको सहकारी संस्थाले बचत तथा ऋणको कारोबार गर्दैन, उत्पादनसँग सम्बन्धित कारोबार गर्छ। बचत तथा ऋणको कारोबार गर्ने भनेका छुट्टै सहकारी संस्था हुन्। त्यसलाई नै अहिले समस्या हामीले देखिरहेका छौँ र त्यही तपाईँको स्ट्रङ रेगुलेसनको समस्या। अब विभिन्न समयमा सहकारी संस्थाहरू, सहकारी संस्थाका सञ्चालकहरू ठगी मुद्दामा पर्ने, सहकारीहरू विभिन्न कन्ट्रोभर्सीमा पर्ने, अब यसलाई नियमन गर्ने, यसलाई कन्ट्रोल मेकानिजम के छ त? अहिले यहाँले भनेको चाहिँ सहकारी संस्थाहरूले असाध्यै धेरै ठगे, नागरिकहरूको बचत पनि ठगे, बचत पनि फिर्ता दिएनन् भन्ने कुरा यहाँले जुन उठाउनु भएको छ, अहिलेको सबभन्दा ठुलो च्यालेन्ज यो हो। 26,000 सहकारी संस्थाहरूमा बचत तथा, म क्लियर गरिहाल्छु, बचत तथा ऋण सहकारी संस्थालाई झिकिदिने हो भने सहकारी संस्थामा कुनै समस्या छैन। समस्या कहाँनिर छ भन्दा जुन सहकारी संस्थाहरूले बचत तथा ऋणको कारोबार गर्छन् त्यहाँनिर समस्या छ। जहाँ बचत तथा ऋणको कारोबार हुन्छ ती सञ्चालकहरूले बचत लिएर भागिदिने, सदस्यबाट उठाएको बचतलाई प्लटिङमा लगानी गर्ने, जुन सहकारीको मर्मभन्दा बाहिर हो। सदस्यबाट लिएको बचत फिर्ता नदिने, सदस्यले को बचत लिइसकेपछि तपाईँको लिलाम गर्दा पनि नसोधिदिने, सञ्चालक आफै बेपत्ता हुने तमाम प्रकृतिका विकृतिहरू बचत तथा ऋण सहकारी संस्थामा देखिएका छन्। र अहिले बजारमा यहाँले हेर्नुभयो भने बहुउद्देश्य सहकारी संस्थामा कुनै पनि समस्या छैन। यहाँले सुन्नु पनि भएको छैन मलाई लाग्छ। जति पनि समस्या यहाँले सुन्नु भएको छ, चाहे सिभिलको कुरा गर्नुहोस्, चाहे अरू संस्थाको कुरा गर्नुहोस्, ती बचत तथा ऋण सहकारी संस्था हुन्। चाहे ओरिएन्टलको कुरा गर्नुहोस्, ती बहुउद्देश्य संस्था होइनन्। बचत तथा ऋण सहकारी संस्थामा पैसाको कारोबार हुने भयो, डिपोजिट लिने हुने भयो, लगानी हुने भयो र त्यहीँनिर चाहिँ अनियमितता हुन्छ। यी कुरालाई नियमन गर्नको निमित्त अहिले 3 तहका नियामक निकायहरू क्रियाशील छन्। सहकारी विभाग अन्तर्गत राष्ट्रिय स्तरका सहकारी संस्थाहरू हामी नियमन गर्छौँ। 50 करोडभन्दा बढी बचत भएका सहकारी संस्थाको नियमन पनि हाम्रो सहकारी विभागले गर्छ र सँगसँगै 10 करोडभन्दा बढी कारोबार भएकालाई सम्पत्ति शुद्धिकरणको हिसाबले, अरू हिसाबले गर्न पाउँदैनौँ हामीले, सम्पत्ति शुद्धिकरणको हिसाबले हामी नियमन गर्छौँ। त्योभन्दा तलको कारोबार भएका
भएका झन्डै 20,000 सहकारी संस्थाहरू अहिले प्रदेशको नियमन क्षेत्रभित्र रहेका छन् र झन्डै 12,000 सहकारी संस्थाहरू स्थानीय सरकारको नियमन क्षेत्रभित्र रहेका छन्। सङ्घीयता कारण भइसकेपछि नियामक निकाय पनि सङ्घीयताको मोडेल अनुसार गएको अवस्था छ। स्थानीय सरकार पनि अब नियामक निकाय हो। आफ्नो वडाभित्र भएका अथवा आफ्नो नगर क्षेत्रभित्र भएका आफ्नो पालिकाभित्र भएका सहकारी संस्थाको नियमन साना सहकारी संस्था जसको कार्यक्षेत्र त्यो नगरपालिकाभन्दा बाहिर छैन भने ती सहकारी संस्थाको नियमन अब कसले गर्नुपर्छ? स्थानीय सरकारले गर्नुपर्छ। एक वा दुईभन्दा बढी प्रदेश एउटै प्रदेशभित्र क्रियाशील भएका स्थानीय सरकारको दायरामा नपरेका स्थानीय सरकारभन्दा माथि दुईवटा स्थानीय सरकारहरू हेर्ने गरी जो सहकारी संस्थाहरू क्रियाशील छन् ती सहकारी संस्थाको नियमन अब प्रदेशले गर्छ। हामीले गर्ने भनेको दुईवटा प्रदेशभन्दा बढी कार्यक्षेत्र विस्तार भएका सहकारी संस्थाको नियमनको दायरा सहकारी विभागको छ र नियामक निकाय पनि अहिले फरक रहेको अवस्था छ। जुन यहाँले जुन भनेको 25-26 हजार सहकारी हो, हाम्रो जुन हामीले व्याख्या गर्छौँ नेपाललाई सानो मार्केट भनेर, यत्रा सहकारीको जरुरत छ त नेपालमा? र जुन यहाँले भन्नुभयो सिभिल जस्ता सहकारी, ओरिएन्टल जस्ता सहकारी, यिनीहरूलाई अब दायरामा कसरी ल्याउँदा कानुनी दायरामा? सहकारी संस्था कति चाहिन्छ भन्ने कुराहरूको सापेक्षिक उत्तर सम्भव छ, यो निरपेक्ष उत्तर सम्भव छैन। यसलाई सापेक्षिक रूपमा हेर्नुपर्छ। सहकारी भनेको रोजगारी सृजना, नेतृत्व परिचालन, सामाजिक सशक्तिकरण र पुँजी निर्माणको निमित्त महत्त्वपूर्ण माध्यम हुन्। तथ्याङ्ककै रूपमा तपाईँलाई मैले भन्ने हो भने 497 अर्ब बचत सहकारी संस्थामा छ। 482 अर्ब ऋण परिचालन सहकारी संस्था मार्फत भएको छ भनेपछि यो अर्थतन्त्रको कमजोर क्षेत्र त हुँदै होइन, यो चाहिँ बलियो क्षेत्र हो। यो सङ्ख्याको निर्धारण गर्ने भन्दा पनि आर्थिक क्रियाकलापहरूको सघनता के छ भन्ने आधारमा सहकारीहरू क्रियाशील रहनुपर्छ। अहिले सरकारले पनि उत्पादन र रोजगारी घर घरमा सहकारी भन्ने नारा अघि सारेको अवस्था हो। संविधानले पनि 3 खम्बे अर्थनीति अन्तर्गत सहकारी राखेको छ भनेपछि सहकारी आवश्यक छैन भन्ने कुरामा कुनै बहस हुँदैन। खालि के हो भने सहकारी क्षेत्रलाई नियमनको दायरामा कसरी ल्याउने, सहकारी क्षेत्रका ठगीहरूलाई कसरी नियन्त्रण गर्ने, सहकारी सुशासन कसरी कायम गर्ने भन्ने विषय केन्द्रित भएर हामी बहस गर्नुपर्छ। म तपाईँको दोस्रो प्रश्नमा आउँछु। यसरी चाहिँ गर्दै जाँदाखेरि अहिले ओरिएन्टल जस्ता सहकारी संस्थाहरू देखिए, सिभिल सहकारी संस्थाहरू जनतालाई ठग्यो भन्ने कुराहरू बाहिर आइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु ओरिएन्टल सहकारी संस्थाको लागि त अहिले सहकारी विभागले त्यो समस्यालाई करिब टुङ्गोमा पुर्याउन खोजिरहेको छ। अहिले हामी अन्तिम चरणमा छौँ। सबै कुराहरू मैले यहाँ खोल्न मिल्दैन। हामीले बचतकर्ताहरूको बचतलाई फिर्ता गर्नको निमित्त उसको सहकारी विभागले रोक्कारहेको झन्डै 200 रोपनी जग्गालाई कब्जा गरेर त्यो मार्फत हामी त्यो समस्यालाई सल्टाउन खोजिरहेका छौँ। सिभिलको अहिले सिआइबीले हेरेको छ, हामीले हेरेका छैनौँ। सिआइबी ठगी अन्तर्गत हेरेको छ। विषय चाहिँ के हो भने सहकारी सङ्घ संस्था चाहिँदैन भन्ने तर्फमा कुनै बहस हुन सक्दैन। शक्तिशाली सरकार त्यो हो जसले शक्तिशाली नियमन गर्छ, कमजोर सरकार त्यो हो जसले निषेध गर्छ। हामीले निषेध गर्ने नै होइन। सरकारको भूमिका भनेको त इनेबलिङ स्टेट हो। त्यसले गर्दा सहकारी संस्थाहरू आवश्यक छन्। विषय चाहिँ के हो भने यसलाई दिगो, मर्यादित र विश्वसनीय कसरी बनाउने भन्ने च्यालेन्ज हो। हामीले यसलाई नियमनको स्ट्रङ नियमनको दायरामा ल्याएर यसको विश्वसनीयता वृद्धि गर्न सकियो भने यसबाट ठुलो जनशक्ति परिचालन हुन्छ, यसबाट ठुलो नागरिक सचेतना बढ्छ। अलमलमा थियो, अहिले त्यसको स्टेटस के छ त? मैले बुझिनँ सर। सहकारी ऐन जुन पहिला अलमलमा थियो, होइन, सहकारी ऐन त जारी भइसकेको छ। सहकारी ऐन 2014 जारी भइसकेको छ। त्यस अन्तर्गत नियमावली 75 पनि जारी भइसकेको छ र अहिले हामी कार्यान्वयन गरिरहेका छौँ। संहितापछि नयाँ ऐन संहिताको मर्म अनुकूल भएर आइरहेको छ, हामीले कार्यान्वयन गरिरहेका छौँ। त्यो बाहेक अहिलेको सरकार भनेको समन्वय, सहअस्तित्व र सहकार्यको सरकार हो, समानान्तर सरकार होइन। सङ्घले बनाएको कानुन प्रतिकूल हुने गरी प्रदेशलाई सहकारी कानुन बनाउने अधिकार छैन। प्रदेशले बनाएको कानुन प्रतिकूल हुने गरी स्थानीय सरकारलाई सहकारी कानुन बनाउने कुनै अधिकार छैन। अहिले हामीले सहकारी ऐन, सहकारी नियमहरू, सहकारी सम्बन्धी विभिन्न मापदण्डहरू बनाइरहेका छौँ। ती मापदण्डको आधारमा प्रदेशमा कानुन बनिसकेका छ र स्थानीय सरकारले पनि त्यसमा कम्प्लायन्स हुने गरी कानुन बनाइरहेको अवस्था छ। तर अब अहिले जुन रिसेन्ट ट्रेन्ड हेर्दाखेरि सहकारीप्रति आम जनमानसको विश्वास घट्दै गएको जस्तो पनि देखिया छ। यसलाई यहाँले कसरी डिफेन्ड गर्नुहुन्छ? वास्तवमा के हो भने सबै सहकारीहरू खराब छन् भन्ने निष्कर्षमा हामी पुग्यौँ भने हामी पूर्वाग्रही भएको ठहर छ।
धेरै सहकारीहरू राम्रा छन्। म तपाईँलाई दावाका साथ भन्छु राष्ट्रिय स्तरमा क्रियाशील केही सहकारीहरूको भूमिका असाध्यै राम्रो छ। उहाँहरूले 8 अर्बभन्दा बढी बचत परिचालन गर्नुभएको छ। ठुलो सङ्ख्यामा मास विपद छ। तर मैले भन्छु ठुला शीत भण्डारहरू सहकारी मार्फत निर्माण भएका छन्। दायरे उद्योगहरू सहकारी मार्फत निर्माण भएका छन्। हामीले पनि अनुदान दिएका छौँ। यी उपलब्धिहरूलाई एकातर्फ राखौँ, एउटा तोलोमा राखौँ र अर्कोतर्फ नागरिक गुनासाहरू राखौँ भने पनि सहकारीप्रति हेर्ने दृष्टिकोण अलिकति नकारात्मक हो कि भन्ने भएको छ। सहकारीभित्र 2टा नियत 3टा नियत भएका मान्छेहरूको प्रवेश हुँदो रहेछ मेरो अनुभवको कुरा गर्दा। एउटा नियत के रहेछ भने तुरुन्त बचत सङ्कलन गर्ने र आफ्नो स्वार्थ पुऱ्याएर बेपत्ता हुने। अर्को चाहिँ तपाईँको यो सबै कुरालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने, सदस्यप्रति केन्द्रित हुने, सदस्य केन्द्रितताको व्यवहार गर्ने, सहकारी सुशासन कायम गर्ने, आफूलाई प्रतिष्ठित संस्थाको म मेम्बर हुँ भन्ने कुरालाई चाहिँ स्थापित गर्ने नियतका मान्छेहरू पनि हुँदो रहेछ सहकारी क्षेत्रमा। यो अहिलेको समस्या चाहिँ के हो भने सहकारीलाई प्रणाली जस्तो बनाइदिने, पारिवारिक अर्गनाइज जस्तो बनाइदिने र सहकारीको नाम बेचेर बचतकर्ताहरूको बचत सङ्कलन र आफ्नो स्वार्थमा चाहिँ काम गर्नेहरूबाट समस्या भएको हो। र यो समस्याको ग्राभिटी पनि धेरै छैन। 26,000 सहकारी संस्थाहरूले राम्रो काम गर्दाखेरि सिभिल सहकारी संस्था र ओरिएन्टलले बदमासी गर्यो भन्दैमा बाँकी सहकारी संस्थालाई नराम्रो गरे भन्न त मिल्दैन। हामीले सर्जिकल स्ट्राइक गर्ने हो, समस्या जहाँ छ त्यहाँ प्रहार गर्ने हो। त्यस हिसाबले हेर्दाखेरि सहकारीहरूको भूमिका महत्त्वपूर्ण छ। यसलाई अझै गुणात्मक बनाउनुपर्छ, यसलाई अझै दिगो बनाउनुपर्छ, यसलाई अझै मर्यादित बनाउनुपर्छ। 1-2टा असफलताका कुराहरू राखेर समग्र सहकारी क्षेत्रलाई बदनाम गर्न चाहिँ पाइँदैन। यो चाहिँ अर्को कुरा चाहिँ के रहेछ भने मैले थोरै स्पष्ट गर्छु। सहकारी एउटा कस्तो रहेछ, बचत तथा ऋण सहकारी अथवा बैङ्कको कुरा यहाँले गर्नुभयो भने यो गुडविलमा आधारित क्षेत्र हो। एउटा सहकारी संस्थाको बारेमा कसैले गैर जिम्मेवारपूर्ण टिप्पणी गरिदियो या विभागले अनुगमन गरेर संस्था डुब्दैछ भनेर कसैले लेखिदियो भने त्यसको गम्भीर असर सहकारी संस्थाहरूलाई पर्छ। भोलिपल्ट बचतकर्ताको लाइन आउँछ। त्यसले गर्दा विषय चाहिँ के हो भने हामीले असल र खराब गर्नेहरूलाई छुट्याउन सकेनौँ कि काम गर्ने र नगर्नेको बिचमा भिन्नता स्थापित गर्न सकेनौँ कि भन्ने हो। समग्र सहकारी आन्दोलन असाध्यै गुणात्मक ढङ्गले अगाडि बढेको छ र यसका खास समस्यालाई पहिचान गरेर हामीले समयमै प्रतिरोधात्मक कार्यहरू, उपचारात्मक त भइरहेकै छ, प्रतिरोधात्मक कार्यहरू गर्ने भने सहकारी सुशासन कायम गर्न सकिन्छ र सहकारीप्रति नागरिकहरूको विश्वास चाहिँ बढाउन सकिन्छ। र जुन खालको चित्रण यहाँले दिइराख्नु भएको छ डेटामा बेस भएर, अब जुन अहिले लिक्विडिटी क्रन्च देखाएको छ सहकारीको त ब्याङ्क ए क्लास ब्याङ्कहरूको भन्दा धेरै ठुलो लगानी देखियो नि त। अब लिक्विडिटी क्रन्चमा सहकारीले कुनै मद्दत गर्न सक्छ कि सक्दैन? होइन, अहिले राष्ट्रिय सहकारी बैङ्क भन्ने एउटा छ जसले सहकारी संस्थाहरूलाई सहयोग गर्छ। वाणिज्य बैङ्क र सहकारीलाई हेर्ने दृष्टिकोण एउटा हुनु हुँदैन। मैले अघि पनि भने वाणिज्य बैङ्क भनेको व्यवसायमुखी हो, यसका ग्राहक हुन्छन्। सहकारी व्यवसाय होइन, सहकारी मैले भन्छु सहकारी हो। सहकारीका आफ्ना सदस्यहरू हुन्छन्। आफ्ना सदस्यलाई लगानी गर्न त पायो नि सहकारीले। त्यसमा मेम्बर भइसकेपछि सहकारीले आफ्ना सदस्यलाई मात्र लगानी गर्ने हो, अर्कोलाई लगानी गर्न पाउँदैन। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर लगानी गर्न पाउँदैन। यहाँलाई म भनौँ एउटा मानव पोखरालाई कार्यक्षेत्र बनाएको सहकारी संस्थाले पोखराको वार्ड नम्बर 9लाई कार्यक्षेत्र बनाएको छ भने 9को सदस्यलाई मात्र लगानी गर्ने हो। उसले 10मा गएर लगानी गर्न पाउँदैन। बैङ्कले त जहाँ पनि लगानी गर्छ होइन। त्यसले गर्दा सहकारीलाई र बैङ्कलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हो। यो बिल्कुल फरक क्षेत्र हो। यसको फिलोसफी नै फरक छ। सहकारीको फिलोसफी सहकारीको दायरालाई कसरी बढाउने त्यसो भए यसको होइन, सहकारीको दायरा अहिले धेरै अगाडि बढिसकेको छ। मैले अघि हजुरलाई तथ्याङ्क पनि भने झन्डै 73 लाख मान्छे यसमा आबद्ध हुनुहुन्छ। हाम्रो सक्रिय जनसङ्ख्याको 73 लाख भनेको कम होइन। हामी 3 करोड जनसङ्ख्या भनिरहेका छौँ। झन्डै 40-50 लाख जनसङ्ख्या हाम्रो बाहिर छ। यसरी हेर्दा त सहकारीको कभरेज त झन्डै 40% जनसङ्ख्यामा देखिन्छ वास्तविक कभरेज हेर्दाखेरि त। त्यसले गर्दा सहकारीलाई अब अहिले चाहिँ जति पनि सहकारीहरू छन् सहर केन्द्रित भएको हामीले अनुभव गरेका छौँ। यसलाई अब ग्रामीण केन्द्रित बनाउनै पर्छ। ग्रामीण अर्थतन्त्र जुन अनौपचारिक अर्थतन्त्र भन्छौँ, अनौपचारिक अर्थतन्त्र यहाँले हेर्नु भने ग्रामीण क्षेत्रमा व्यापक छ जहाँ वित्तीय संस्थाको पहुँच पुग्न सकेका छैन। त्यस्तो ठाउँमा चाहिँ सहकारीलाई लानुपर्ने, केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दा सहकारीको क्षेत्र जसरी विस्तार भइरहेको छ यसलाई अझै ग्रामीण क्षेत्रसम्म लानुपर्ने अलिक चुनौती छ। त्यही भएर पनि यही कुरालाई आत्मसात गरेर सरकारले स्थानीय सरकारमा पनि सहकारी दर्ता गर्न पाउने भनेको छ। स्थानीय सरकारलाई मात्रै केन्द्र राखेर सहकारी दर्ता गर्न पाउने, सञ्चालन गर्न पाउने, व्यवस्थापन गर्न पाउने भनेको छ। र अहिले चाहिँ तपाईँको सहकारी मार्फत 4वटा विषयमा चाहिँ ठुलो उपलब्धि हासिल भएको छ। एउटा चाहिँ ग्रामीण पुँजी निर्माण व्यापक भएको छ सहकारी मार्फत। दोस्रो चाहिँ नेतृत्व विकास भएको छ किनभने यसका सदस्यहरूले सामूहिक नेतृत्वको अभ्यास गर्छन्। तेस्रो जनचेतना व्यापक बढाएको छ।
चौथो चाहिँ तपाईँको सशक्तिकरणमा टेवा पुगेको छ र पाँचौँ उत्पादन मार्फत स्थानीय रोजगारी चाहिँ बढाएको छ। अब यो कति पर्याप्त छ छैन यो छुट्टै बहसको विषय हुनसक्ला। अब हाम्रो भूमिका र चुनौती भनेको यसलाई अझै विस्तार गर्नुपर्ने छ। त्यसो गर्दाखेरि ग्रामीण क्षेत्र पनि अमौद्रीकरणबाट मौद्रीकरणमा आउँछ, ग्रामीण क्षेत्रको इन्फर्मल इकोनोमी पनि फर्मलमा आउँछ र सबैले वित्तीय सुविधा पाउँछन्, नागरिकमा वित्तीय पहुँच स्थापित हुन्छ। यो कुरामा चाहिँ सहकारीको भूमिका असाध्यै महत्त्वपूर्ण छ। हस् झलकज्यू, यहाँसम्म आएर हामीले समय दिनुभयो, यतिका धेरै इन्फर्मेसन हामीले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। मलाई पनि सहकारी विभागको तर्फबाट सहकारीका केही महत्त्वपूर्ण विषयहरूलाई आम श्रोता सामु दर्शक सामु राख्ने अवसर दिनुभयो, त्यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहकारी विभागका रजिस्ट्रार श्री झलकराज अधिकारी। यसका साथै फ्रन्टलाइन शोको आजको समय यही समापन हुन्छ। फ्रन्टलाइन शोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।